उदार चरितानां तु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। ओम ज्ञानानंदमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आदरणीय दर्शकवृन्द, दिव्य दृष्टि ज्ञान श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा हामी विभिन्न प्रकारका चाड पर्व व्रत उत्सव हाम्रा सभ्यता र संस्कृतिसँग जोडिएका विषयमा विवेचना गर्ने गर्दछौँ। र दर्शकवृन्द, 2078 साल असोज महिनाको 5 गतेबाट पितृहरूको विशेष पर्व सोह्र श्राद्ध भनेर भनिन्छ पितृपक्ष प्रारम्भ हुँदैछ, जसलाई हामी महालय अथवा पार्वण अर्थात् पर्व विशेषको श्राद्धका रूपमा स्वीकार गर्दछौँ। आफ्ना बुवा, हजुरबुवा र कुपुरा बुवा, सपत्नीक पिता, पितामह, प्रपितामह, त्यस्तै मामली तर्फका अरू 3 दिवंगत वृद्ध सपत्नीक पुरुष स्त्रीहरूको लागि श्रद्धापूर्वक पिण्डदान, तर्पण र अन्नादि दान गर्ने कर्मलाई श्राद्ध भनिन्छ। श्राद्धका इति कर्तव्यताहरू विशेष प्रकारका हुने गर्दछन्। हामी श्राद्ध किन गर्ने, यसको सामाजिक, मनोसामाजिक र भौतिक विज्ञानसँग सम्बन्धित विषयमा पनि चर्चा गर्नेछौँ आगामी दिनहरूमा। आज भने हामी श्राद्धसँग जोडिएका विषयमा विशेष विवेचना गर्नुपर्ने भएका कारणले गर्दाखेरि श्राद्ध गर्दाखेरि के प्राप्त हुन्छ यो विषयको विवेचना गर्नेछौँ। शास्त्रले श्राद्ध गर्ने व्यक्तिलाई को आयु, सन्तति, यश, स्वर्ग, कीर्ति, पुष्टि, बल र श्री अर्थात् सम्पत्ति प्राप्त हुन्छ, पशु सुख र धनधान्य वृद्धि हुन्छ भनेर विवेचना गरेको छ। आयु, पुत्रान, यशः, स्वर्गम, कीर्तिम, पुष्टिम, बलम, श्रियान, पशुन, सौख्यम, धनम, धान्यम प्राप्नुयात् पितृपूजनात्। पितृपूजन गर्नाले अर्थात् पितृहरूलाई पिण्डदान गर्नाले, सिद्धान्नादि दान गर्नाले र पितृका उद्देश्यले पञ्चबली आदि कर्महरू सम्पादन गर्नाले यी चिजहरू प्राप्त हुन्छन्। आयु, प्रजाम, धनम, वित्तम, स्वर्गम, मोक्षम, सुखानि च प्रयच्छन्ति तथा राज्यम प्रीतः नृणाम पितामह। पितामहहरू, बुवा हजुरबुवाहरूको प्रसन्न भयो भने यी चिजहरू हामीलाई प्राप्त हुन्छन्। यसरी विवेचना गरेको छ। त्यसैले आमुष्मिक फलप्राप्ति र हामीलाई छोडेर गएका र पितृलोकमा अथवा स्वर्गादि लोकमा अथवा मोक्ष लोकमा प्राप्त भएका पितृहरूको उद्देश्यले हामीले श्राद्धादि कर्महरू सम्पादन गर्नुपर्दछ। यस्तो अवस्थामा श्राद्ध गर्दा के चिजहरू प्रधान हुन्छन्, के कुराहरू महत्त्वपूर्ण हुन्छन्, यो कुरा जान्ने हामीलाई इच्छा भइ नै रहेको हुन्छ। दर्शकवृन्द, यस कारणले गर्दाखेरि पिण्डका 8 विशेष कर्तव्यहरूका विषयमा, 8 विशेष अङ्गहरूका विषयमा हामी चर्चा गरौँ। सर्वप्रथम 8 विशेष वस्तुहरूमध्ये एउटा अन्न पर्दछ। अन्नको अनिवार्यता रहने गर्दछ। अन्नदान आदि, सिद्धान्नदानी र पकवान आदि इत्यादिको दान गर्ने जुन परम्परा छ, अन्न पितृका लागि अनिवार्य छ, पितृकर्म श्राद्ध गर्नका लागि अनिवार्य छ। कस्ता कस्ता किसिमका अन्नहरू प्रयोग गर्ने भन्ने विषयमा शास्त्र भन्छ, यदन्नं पुरुषो स्नाति तदन्नं पितृदेवता अपक्वेनाथ पक्वेन तृप्तिम कुर्यात् सुतः पितु। अर्थात् जुन अन्न पुरुषलाई अर्थात् व्यक्तिलाई, मनुष्यलाई उचित हुन्छ र शास्त्रले निर्देशन गरेको छ, त्यस किसिमका अन्नहरू नै देवता र पितृहरूले सेवन गर्दछन्। नपाकेको आमान्न र पाकेको सिद्धान्न, यी दुवै प्रकारका अन्नद्वारा पितृलाई तृप्त गर्नुपर्दछ। आगामी श्रृङ्खलामा हामी कस्तो किसिमको धान, कस्तो किसिमको गहुँ, कस्ता कस्ता किसिमका अन्नहरू पितृकर्ममा प्रयोग हुन्छन् चर्चा गर्नेछौँ। आज भने पुरुषले अर्थात् व्यक्तिले, मानवले, हामीले जे अन्नलाई भोजन गर्ने गर्दछौँ त्यही किसिमका पवित्र अन्नहरू पितृ र देवताका लागि अनिवार्य छन् भनेर बुझ्नुपर्दछ। यस पछाडि तिल, खास गरेर कृष्णा तिल, काला तिल अथवा सबै प्रकारका तिलहरू श्राद्धादि कर्ममा
सहज सम्पादन गर्नुपर्दछ। यस पछाडि जल, गङ्गाजल अथवा पवित्र स्थानको पवित्र जलको अनिवार्यता रहन्छ र दूध, घिउ, धूप र दीप जस्ता चिजहरू श्राद्धमा विशेष महत्त्व राख्दछन्। अन्नको आवश्यकता पर्दछ, तिलको आवश्यकता पर्दछ। जल, दूध, घिउ, धूप र दीप यी श्राद्धमा अनिवार्य 8 वस्तुहरू हुन्। र दूध, गाईकै दुधको आवश्यकता पर्दछ। दुध त सबै प्राणीहरूले दुध दिन्छन्, स्तनधारी जति पनि प्राणी छन् उनीहरूबाट दुध आउँदछ। परन्तु दुध, गाईकै दुधलाई चाहिँ खास गरेर प्रयोग गर्नुपर्दछ। खास गरेर गाईको दुध किन प्रयोग गर्ने? शास्त्र भन्दछ, पशुन विसृजता तेन पूर्वगावो विनिर्मिता तेन तासाम पयसस्तम श्राद्धे सर्पे विशेषतः। श्राद्धमा दही, घिउ र दुध जुन छ गाईकै अनिवार्य छ। किनभने परमात्माले जब पशुहरूको सृष्टि गर्नुभयो, स्तनधारी र स्तनपायीहरूको जब सृष्टि गर्नुभयो, यस समयमा खास गरेर स्तनधारीमा सर्वप्रथम गाईको सृष्टि गर्नुभएको थियो। किनभने यसले मनुष्य मात्रको कल्याण गर्दथ्यो, गाईको दुधद्वारा, गाईको दहीद्वारा, गाईको घिउद्वारा। त्यस कारणले गर्दाखेरि गाईको सृष्टि गर्नुभयो। यस कारणले गर्दाखेरि प्रथम सृष्टिको, स्तनधारीमा प्रथम सृष्टिको चाहिँ प्रत्येक गाई जुन छ, गाईको दुध, गाईको दही, गाईको घिउ र गाईको गौत र गाईको गोबर पवित्र मानिन्छ श्राद्धमा। र खास गरेर पात्रहरू, भाँडा कस्ता किसिमका हुनुपर्दछ? शास्त्र भन्दछ सुनका, चाँदी अथवा तामा अथवा काँसाका पात्रहरू उत्तम मानिन्छ। सुन, यसको अभावमा चाँदी, यसको अभावमा तामा अथवा यसको पनि अभावमा काँस्य पात्र जुन छ यसको प्रयोग गर्नुपर्दछ। साथसाथै श्राद्धमा हामीले विशेष प्रकारका विभिन्न चाहिँ औषधि जस्ता चिजहरूबाट बनेको वस्तुले दन्त धावन गर्नु हुँदैन। ताम्बुल भक्षण गर्नु हुँदैन। पान, सुपारी, जाँड, रक्सी, विभिन्न प्रकारका दुर्गन्ध आउने अथवा गन्ध निश्रित गर्ने, गन्ध छोड्ने किसिमका चिजहरूको सेवन गर्नु हुँदैन। शरीरमा मालिस गर्नु हुँदैन। श्राद्धको दिन श्राद्धकर्ताले शरीरमा मालिस गर्नु हुँदैन। त्यस्तै भोजन गर्नु हुँदैन। श्राद्धका दिन श्राद्ध सम्पादन नगरिकन भोजन त्याग गर्नुपर्दछ। रति कर्म अर्थात् मैथुन, स्त्री पुरुषको सङ्गम जुन छ, समागम छ, यौन क्रियालाई त्याग गरिदिनु पर्दछ। औषध, नियमित सेवन गरिरहेका औषधिदेखि बाहेक अरू प्रकारका बल, पुष्टि र तुष्टिका लागि औषधिको सेवन गर्नु हुँदैन। परान्न, अर्काको अन्नको पनि सेवन गर्नु हुँदैन र आफ्नो पौरखद्वारा, आफ्नो क्षमताद्वारा, आफ्नो श्रम र आफ्नो साधनाद्वारा आर्जन गरिएको सम्पत्तिबाट किनिएको अथवा आफूले फलाएको अन्नको सेवन गर्नुपर्छ। श्राद्धका दिन श्राद्ध गर्ने व्यक्तिले परान्नको सेवन गर्नु हुँदैन। अब हामीलाई शङ्का लाग्दछ, श्राद्धमा फुल चाहिँ कस्तो किसिमको प्रयोग गर्नु? विशेष गरेर शास्त्रले सुस्पष्ट भन्दछ सेता फुलहरूको प्रयोग गर्नुपर्दछ र सुगन्धित सेता फुलहरू छन् भने अत्यन्तै उत्तम हुन्छ भनेर शास्त्रले विवेचना गरेको छ। र श्राद्धमा एउटा विशेष कुरा के हो भने भगवान विष्णुको, हरिको, श्रीहरिको पूजा र तुलसीको समर्पण। श्राद्धमा तुलसीको आवश्यकता पर्दछ भनी शास्त्रमा विवेचना गरेको छ। तुलसी गन्धमाघ्राय पितरस्तुष्टमानसा प्रयान्ति गरुडारूढास्तत्पदम चक्रपाणिनः। अर्थात् तुलसीको सुगन्ध जुन छ, यो सुगन्धलाई सुँगेर, सुगन्धलाई प्राप्त गरेर पितृहरू तुष्ट हुन्छन्, सन्तुष्ट हुन्छन् र गरुडमा आरूढ भएर, गरुडमाथि चढेर भगवान चक्रपाणी अर्थात् नारायण सँगसँगै उनका लोक वैकुण्ठ धाममा जान्छन् भन्ने विवेचना गरिएको छ। दर्शकगण, अर्को कुरा, श्राद्धमा हाम्रा कर्म यतिखेर गृहस्थको जीवनमा बाँधिएका छौँ, विभिन्न प्रकारका झन्झावात र जन्जालमा पनि बाँधिएका छौँ। हाम्रा कामहरू धेरै हुन्छन्। यतिखेर हामी विभिन्न प्रकारका कर्महरू गर्ने भइरहेका हुन्छौँ। अफिस जानुपर्ने हुन्छ, व्यापार गर्न जानुपर्ने हुन्छ, दोकान जानुपर्ने हुन्छ, कारखाना जानुपर्ने हुन्छ, अरू ठाउँमा कहीँ जानुपर्ने हुन्छ। यस्तो अवस्थामा श्राद्धप्रति हाम्रो आग्रह र श्राद्ध गराइदिने आचार्यप्रति, गुरुप्रति आग्रह हुन्छ कि श्राद्ध छिटो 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 सकौँ भन्ने आग्रह हुन्छ। वास्तवमा श्राद्ध गर्दा हतार गर्नु हुँदैन। त्रिणी चात्र प्रशंसन्ति शौच मक्रोध मत्वरम। अर्थात् तुरुन्तै एकदम छिटोभन्दा छिटो श्राद्ध सकिदिनुहोस्, आधा घन्टामै सकिदिनुहोस् गुरुजी भनेर जुन भन्दछौँ, यो एकदमै राम्रो होइन।
किनभने धैर्यतापूर्वक शान्तिपूर्वक श्राद्ध कर्म गर्नुपर्दछ। श्राद्धलाई शान्ति र श्रद्धाको प्रतीकका रूपमा मानिन्छ। श्रद्धया क्रियते श्राद्धम, श्रद्धापूर्वक गरिने भएका कारणले गर्दाखेरि यसलाई श्राद्ध भनिएको हो। र शौच शरीरको शुद्धता अर्थात् नुहाएर पञ्चगव्यादिले स्नान गरेर शरीरको बाहिरी शुद्धता, मन्त्रजप गायत्री मन्त्रजप आदि इत्यादि कर्म सम्पादन गरेर गायत्री जपेर आन्तरिक शुद्धता, अक्रोधम अर्थात् क्रोध नगर्नु, श्राद्धका दिन रिस गर्नु हुँदैन, रिसाउनु हुँदैन, कहीँ कतै पनि क्रोध देखिनु हुँदैन र हतार गर्नु हुँदैन। आजभोलि विशेष गरेर हामी हतार गर्ने गर्दछौँ, श्राद्धमा हतार निषिद्ध छ, हतार गर्नै हुँदैन। अर्को कुरा कुतप समय भनिन्छ। कुतप भनेर विभिन्न प्रकारका चिजहरूलाई भनिन्छ। यसमध्ये मध्याह्नं खड्गपात्रं च तथा नेपालकम्बलं रूप्यं दर्भास्तिलागावो दौहित्रश्चाष्टमस्मृतः भनेर विवेचना गरिएको छ। कुतप एउटा समय पनि हो, यानि मध्याह्नको समय श्राद्धको समयका रूपमा मध्याह्नको समयलाई स्वीकार गरिन्छ। यानि कि दिउँसो 11:36 12:24 सम्मको समय, हरेक ठाउँको स्थानीय समयको मानमा यसलाई कुतपको स्थान भनिन्छ। र मध्याह्नको समय मानौँ। यस पछाडि खड्गपात्रम च खगौतो, जो विशेष प्रकारको वस्तुबाट निर्माण गरेको खगौतो तर्पण र श्राद्ध कर्ममा अनिवार्य मानिन्छ। तथा नेपाल कम्बलम, नेपालको कम्बल भनेको राडी, यो आसनका लागि अत्यन्तै उपयुक्त मानिन्छ। ब्राह्मणहरूलाई राडीमा बसाउनु पर्दछ, यो स्पष्ट यहाँ देखिएको छ। र श्राद्धकर्ताले पनि नेपाल कम्बलम अर्थात् नेपालको कम्बल भनेको राडी, यसलाई प्रयोग गर्नुपर्छ। रुपियाँ अर्थात् चाँदीका पात्रहरूको प्रयोग श्राद्धमा अत्यन्तै उत्कृष्ट प्रशंसित मानिएको छ। यदि चाँदीको पात्र छैनन् भने मात्र अरू पात्रहरू, अरू धातुका पात्रहरूलाई प्रयोग गर्नुपर्छ। कुश अनिवार्य छ र तिलको अनिवार्य छ। गाई र दौहित्र अर्थात् छोरीको छोरो, नाति, जसले आफ्ना बुवा आमाको गर्दैछन् उनीहरूले भान्जालाई लिएर आउनुपर्छ अथवा छोरीका छोरालाई लिएर आउने जुन परम्परा छ, यो श्राद्धमा विशेष प्रकारले यी चिजहरूलाई चाहिँ गरिन्छ। यति गरेर श्रद्धापूर्वक श्राद्ध गर्नुपर्छ। श्राद्धमा चाहिने विशेष प्रकारका यी वस्तुहरू पनि। दर्शकबिन, श्रद्धया क्रियते श्राद्धम, श्रद्धापूर्वक गरिने कर्म श्राद्ध हो। र हामीले 2078 साल असोजको 5 गतेदेखि यानि यी 15 तिथिहरू जुन हुन्छन्, यी तिथिहरू श्राद्धका तिथिहरू हुन्। र यसमा हामीले यी वस्तुहरूलाई जुटाएर श्रद्धापूर्वक, निष्ठापूर्वक, भक्तिपूर्वक र पितृहरूको प्रति कृतज्ञतापूर्वक श्राद्ध प्रारम्भ गर्नुपर्दछ। यसो गर्यौँ भने निस्सन्देह हाम्रो आयु, पुष्टि, श्री, यश आदि इत्यादि वृद्धि हुन्छन्, बढ्दछन् र हाम्रो जीवन सफल बन्दछ। दिव्य दृष्टिको यो दिव्य संवाद जुन छ विशेष ज्ञान श्रृङ्खलामा आजलाई भने यति नै। हामी आगामी दिनहरूमा श्राद्धमा गरिने यति कर्तव्यता र विविध प्रकारका जानकारीहरू र श्राद्धका अन्य विशेष पक्षहरू र यसको भौतिक विज्ञानसँग प्रत्यक्ष सम्बन्ध, असोजमै श्राद्ध किन गर्ने जस्ता विषयहरूको विशद विवेचना गर्ने प्रयास गर्नेछौँ। आजलाई भने यो ज्ञान श्रृङ्खलाको यो भागलाई यहीँ सिद्ध्यायौँ। ओम शान्ति, ओम शान्ति।